अब हामी मानव थोरै भयो, दानव धेरै भयो। अनि दानवको च्यानल त ठुलो, अथ दानवहरूले नदिएर कारवाही गर्न नदिएर अनि नसकेर नगरेका त होला, नत्र भनेदेखि कुर्सीमा बस्ने मान्छेहरूले न्यायालयको कुर्सीमा बस्ने न्याय दिन्छु भनेर न्याय हातमा लिएर बसेका मान्छेले त न्याय दिलाउन सक्नु पर्थ्यो नि। भीमसेन पौडेल र परशुराम पौडेल, जनका पौडेल र छविलाल पौडेल दुईजना अधिकारी अब ती अनुसन्धानमा छुट्छन् कि तिनीहरू पनि हुन् त उनीहरूले भन्लान्, हो त्यतिजना मान्छेलाई जेल हालिदियो भने म त्यतिजनालाई जेल हालिदियो भने मात्रै म अनसन तोडेर अनि नेपालको इज्जत बच्छ होला। न्यायालयको आदेश पालना चाहिँ यो सरकारले चाहिँ गर्नुपर्छ, नभए एउटा कुरा एउटा गम्भीर प्रश्न के हुन्छ भने शक्तिबहादुर बस्ने गृहमन्त्री भनेको ऊ माओवादीको मात्र गृहमन्त्री हो कि राष्ट्रको गृहमन्त्री हो, र पीडितले उनी गृहमन्त्री हुन्जेलसम्म न्याय पाउने कि नपाउने भन्ने चाहिँ एउटा गम्भीर प्रश्न चाहिँ हाम्रो सामु चाहिँ खडा भएको छ। त्यो कारणले गर्दाखेरि हामी अनुरोध गर्न चाहन्छौँ जो अदालतले दिएको आदेशहरू तत्काल लागू गरियोस्।